म तपाईँलाई गहिरो कुरा भनिदिउँ, अगुवामा मिस्टेक होला, दुर्बलता होला, कमजोरी होला, उनीहरू तपाईँलाई मन पनि दुखाएको होला, अगुवा सिद्ध मान्छेहरू होइन, तर त्यो गल्तीको आधारमा मूल्याङ्कन नगरौँ। त्यो सिंहासनमा नियुक्त गर्ने परमेश्वरलाई हेरेको कारणले गर्दा साउललाई नि दाउदले आदर गरेको छ। तपाईँले आदर गर्नुहोस्। साउल आफ्नो मृत्यु मर्यो, तर दाउदको अभिषेक नि परमेश्वरले खोल्नु भयो। परमेश्वरको योजना छ नि, अख्तियारलाई इज्जत गरोस् भन्ने चाहिँ परमेश्वरको योजना हो। म तपाईँलाई बाइबलको अर्को उदाहरण पनि देखाउन चाहन्छु, किनकि यो ठाउँमा धेरै मान्छेले आएर प्रश्न गर्छ, पास्टरले भुल गर्यो, पास्टरले हामीले कोही कोही बेला लाग्ला, तर म तपाईँलाई बाइबलको अर्को घटना, तपाईँले प्रस्थान माफ गर्नु होला, गन्दीको किताब 12 अध्यायमा जानुभयो भनेदेखि तपाईँले अर्को घटना देख्नुहुन्छ। मोसाको जीवनमा एउटा प्रब्लम आएको छ, मरियम, हारुन र मोसाको बिचमा। मोसा इजरायलको अगुवा, एक दिन मोसाले बिहा गर्यो, मोसाले जसरी बिहा गर्यो उसको स्त्रीलाई, उसको दिदी मरियमलाई नाकमा लागिहाल्यो, मलाई नसोधी बिहा गर्यो, दिदी हो नि त म, ए हारुन तँलाई सोध्यो। अब मरियम भन्दा सानो चाहिँ हारुन रहेछ, हारुन भन्दा कान्छा चाहिँ को रहेछ, मोसा। सोधेन दिदी मलाई पनि, त्यसको कत्रो आँख मलाई नसोधिकन, त्यो इजरायलको त प्रफेट हो त, हामी प्रफेट होइन, हामी त्यो त्यसको मुनि बस्ने मान्छे हो र। अनि गनगन सुरु भएको छ त्यति बेला। अर्को भाषामा भन्नु भने, हाम्रो भाषामा भन्नु भने, मरियमले के भनेको भन्नुहोस् त, सानोमा त्यो कोक्रोमा नि बगाउँदै गर्दा म पुगाएको त हेर्न, त्यसको फाङ्ना मैले फेरेको, त्यसको सिङ्गान मैले बुझेको, त्यसको पाइखाना मैले सोरेको, अरे मेरो अगुवा थियो। अनि उमेरमा हो भने साँच्चै के नै हो भन्नुहोस् त भाइ नै, तर त्यो कुरा कसो कानमा पुग्यो अरे, परमेश्वरको कानमा। परमेश्वर तिनैजनालाई बोलायो, भाइ जा बेला पार्यो, तँ आफूलाई अगमभक्त मान्छस् मरियम र हारुन, म अगमभक्तसित दर्शनमा बोल्छु, तर मसा चाहिँ अगमभक्तभन्दा माथिल्लो लेभलको मान्छे हो, मसित आम्ने सामने बात मार्छु। मेरो नियुक्तिको विरुद्धमा बोल्ने अधिकार तँलाई कसले दियो? अर्को भाषा भन्नु हो भनेदेखि, घरभित्र चाहिँ तेरो भाइ नै हो, तैँले सिङ्गान पुछेको हो, थाङ्ना फेरेको हो, कुसको टोकरीमा बगाउँदै गर्दा तँ हेर्नु गएको पनि हो, उमेरले हो भनेदेखि तेरो भाइ नै हो, तर अभिषेकको कुरा गर्नु हो र नियुक्तिको कुरा गर्नु ऊ तेरो प्रफेट हो, तेरो अगुवा हो। तैँले तेरो पर्सनल रिलेसनसिपलाई चाहिँ बिचमा ल्याएर तैँले आफ्नो प्रफेटलाई चाहिँ रिजेक्ट गर्छस् भने, तैँले त्यसलाई रिजेक्ट गरेको होइन, मलाई रिजेक्ट गरेको होस्। त्यति बेला मरियमको शिरबाट चाहिँ के निस्क्यो? कोर निस्केर चाहिँ पैतालातर्फ जान सुरु भयो। किनभनेदेखि नि प्रफेटहरू पर्फेक्ट मान्छेहरू होइन, अगुवा पनि भुल नगर्ने मान्छे होइन, तर अनुहारै हेर्नु हो भनेदेखि तपाईँले माया गर्न सक्नुहुन्न। छेउको साथीलाई भन्नुहोस्, अनुहारलाई हेरेर होइन नियुक्तिलाई हेरेर भन्नुहोस्, अभिषेकलाई हेरेर भन्नुहोस् न, बुलाहटलाई हेरेर भन्नुहोस् न, तपाईँले उसलाई आदर गर्नु जरुरी छ। बाइबलमा अर्को घटना पनि छ, तपाईँलाई बताइदिइहाल्नु, त्यहाँदेखि म लास्ट पार्टमा जान्छु। नुहको कुरा, नुहको कस्तो मजाको कथा, जल प्रलयमा नुहको जहाज बाँच्यो, परिवार बाँच्यो, त्यसपछि जल प्रलय सिद्ध भएपछि नुहले खेती लायो अरे, अङ्गुरको खेती लायो अरे, त्यहाँदेखि अङ्गुर पनि मजाले फले दाख, अनि दाख फलेपछि रक्सी बनायो अरे, उसले दाख मध्ये रक्सी भने बुझ्नु तपाईँ यहाँनिर हजुर के भन्नु, यहाँनिर रक्सी मध्ये बनायो अनि खायो मजाले, अनि मातेर चाहिँ अब नुहको फेरि अर्को साइड हेर्नु चाहिँ नाङ्गै सुतिरहेको थियो अरे कोठाभित्र, गरममा तम्बुमा नाङ्गै सुतिरहेको मातेर। नुहको एकजना छोरा के भरे त्यो पालभित्र पसेको बाबुलाई नाङ्गै सुतिराखेको देख्यो, फुत बाहिर निस्केर ए सेङ्गे, बुढो त नाङ्गै सुतिराखेको छ,
अहिले त बुढो के भएको? को प्रार्थना गर्ने मान्छे? हाम्रो भाषामा भने त्यस्तो छैन बाइबलमा. प्रार्थना गर्ने मान्छे भन्छ त परास नङ्गै सुकै राख्छ, हेर हेर सबलाई. सेमले सुन्यो, हामीले सुन्यो, यपेतले सुन्यो, हामीले भनेको. उनीहरूलाई साह्रो नमिठो लाग्यो. उनीहरूले के गरेको छ भने एउटा ब्ल्याङ्केट ल्यायो अरे, अनि ढाड पछाडि हाल्यो. एकपट्टिको छेउ सेमले समात्यो, अर्कोपट्टि यपेतले समातेर, एकजना यता एकजना यता यसरी समातेर पछाडि सर्दै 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 गएर नि बाबु सुतेको ठाउँसम्म पुगेर बाबुको नग्नता देखे. नि यसरी त्यो ब्ल्याङ्केट त्यो तन्ना फालिदिँदाखेरि चाहिँ नि बाबुको नग्नता के भयो? के तर बाबुको नग्नता उनीहरूले के गरेन? लेखेन. भरे बाबुलाई मध्यले छोड्यो, सबै कुरा चाल पायो. त्यहाँदेखि चाहिँ बाबुले उठेर के बोलेको छ भनेदेखि नि श्राप बोलेको छ हाममाथि. हाम चाहिँ श्रापित हो भनेको छ नुहले भनेको है त. सेम र यपेत चाहिँ आश्वासित हो. नुहले भनेको भन्नुहोस् न. तर नुहले भनेको कुरा चाहिँ बाइबलमा परमेश्वरको वचनको रूपमा रेकर्ड भएको छ. त्यसको मतलब त्यो कुरा परमेश्वरको मुखबाट आउँदैछ याद, किनकि वचनमा रेकर्ड हुँदैछ है त्यो कुरा. नुहले बोलेको तर परमेश्वरको कुरा हो त्यो चाहिँ. अनि हामीको जीवनमा श्राप खुलिएको छ, सेम र यपेत आशिषभित्र किन पसेको छ भनेदेखि नि बाबुले गल्ती गरेकै हो. तर हामीले चाहिँ के गरेको छ भने बाबुको गल्तीलाई चाहिँ नि न्याय गर्नुको लागि कसलाई सुनाएको छ? यसलाई सुनाएको छ, त्यसलाई सुनाएको छ, त्यसलाई सुनाएको छ. अनि पास्टर सिलास्टर कोही कोहीलाई भन्नुहुन्छ, सुनाउनु त कतिजनालाई सुनायो अरे? हजुर, दुईजनालाई. तर त्यति बेलाको सारा पपुलेसन नै त्यति नै थियो अरे संसारभरि पनि. भारतकै जल पलाइ सकेको. त्यसले गर्दा दुईजनालाई सुनाएको छ. कसलाई सुनाएको हो? संसारलाई सुनाएको हो. त्यति बेला अमेरिका भने नि, युके भने नि, युरोप भने नि, अफ्रिका पनि त्यही सेम हाम्रो यपेत नै हो. त्यो दुईजनालाई सुनाउँदाखेरि उसले कसलाई एडभर्टिजमेन्ट गर्दैछ? होल वर्ल्डलाई चाहिँ आफ्नो बाबुको नग्नता. अनि त्यति बेला थाहा छ, त्यति बेलाको बाबु चाहिँ नि मण्डलीको पुजारी हो, मण्डली थिएन. त्यति बेलाको बाबु चाहिँ मण्डलीको पास्टर हो, किनकि मण्डली पनि मेल्यो त्यति बेला. यसर्थ बाबुको असफलता, नग्नता र भूलको प्रचार चाहिँ नि सारा संसारको अगाडि गएर गर्दै गर्दा चाहिँ जजमेन्टभित्र पस्दैछ. हाम हेर्नुहोस् है त, अगुवाले गल्ती गर्छ तर न्याय गर्ने काम कसको? परमेश्वरको. हामी अगुवालाई किन चाहिँ आदर गर्छ? उसको अभिषेकको खातिर, उसको बुलाहटको खातिर, परमेश्वरको हात उसको जीवनमा भएको खातिरले.